र यस क्रममा आज भने हामीसँग कुराकानी गर्नको लागि सूर्योदय नगरपालिकाका प्रमुख आदरणीय रणबहादुर राई हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ र हामी लामो कुराकानी गर्दैनौँ। आज छोटो मिठो कुराकानी गर्ने हाम्रो योजना रहेको छ। यसर्थ आज हामी तपाईँको टेलिफोन लिने छैनौँ र हामीलाई अहिलेसम्म प्राप्त केही फेसबुकमा र इनबक्समा प्राप्त भएको म्यासेजहरूलाई सामान्यतया लिनेछौँ भने हामी नगरका समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र म ढिलो नगरिकन कुराकानीतर्फ नै यहाँलाई लान चाहन्छु। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आराम कुशल हुनुहुन्छ? हजुर, हामी विषयवस्तुतर्फ नै ढिलो नगरिकन प्रवेश गर्छु होइन। अब हामीले चाहिँ यो तपाईँले चुनावको ताका होइन जनतासँग गरेको प्रतिबद्धता पनि प्रत्यक्ष रूपमा सुनेका थियौँ र हाम्रो रेडियोबाट र अनलाइनहरूमा पनि छापिएका प्रसारण भएका थिए र एक हिसाबले ती प्रतिबद्धताहरू पुरा हुने क्रममा नै गएको जस्तो पनि धेरैले विश्लेषण गरिरहेको अवस्था पनि रहेको छ। यद्यपि कतिपय के भयो भन्ने बारेमा त अब फेरि समयक्रमले नै बताउला होइन। यो तपाईँको कार्यकाल अब अन्तिममा छ होइन। अब लगभग थोरै समय दिनमा मात्रै छ भनौँ न। अब यसो हुँदाखेरि विगतलाई फर्केर हेर्दा कतिको सन्तुष्ट हुनुहुन्छ? म भन्दा पनि जनता सन्तुष्ट हुनुपर्छ, नगरवासी सन्तुष्ट हुनुपर्छ। हजुर, यसको समीक्षा गर्ने भनेको जनताले हो र नगरवासीले हो। भनेपछि जे होस् अहिलेसम्म जस्तै आफूले गरेका घोषणाहरू होइन, म यस्तो यस्तो काम गर्छु, यो गर्छु भनेर तपाईँले जुन एउटा चाहिँ घोषणा गर्नुभयो अथवा प्रतिबद्धता पत्र जाहेर गर्नुभयो, घोषणा पत्र आए, ती कुराहरू पुरा गरेँ भन्ने तपाईँलाई लागिरहेको छ अथवा मैले अझै गर्न सकिनँ भन्ने के छ? मलाई के लागेको छ भने सबैभन्दा ठुलो जिम्मेवारी भनेको हाम्रो यो ऐन कानुन बनाउने जिम्मेवारी थियो। हजुर हजुर। राजा शक्तिको बाँडफाँड भनेको कानुन बनाउने अधिकार हो। त्यो अधिकार हामीले पुरा गरेका छौँ। जुन चाहिँ हामीले प्राप्त गरेको अधिकारहरू हामीले प्राप्त गरेका छौँ, पुरा गरेका छौँ। त्यो हामीले कानुनहरू बनाइसकेको हुनाले नै आज प्रशस्त मात्रामा हाम्रो आयोजनाहरू अगाडि बढिरहेको छ र हाम्रो थुप्रै कार्यक्रमहरू पनि आज सञ्चालन भइरहेको तपाईँलाई जानकारीमै छ। आज सूर्योदय नगरपालिकाले जुन चाहिँ आयोजनाहरू सञ्चालन, सूर्योदय नगरपालिकाभित्र आयोजनाहरू सञ्चालन भइरहेको छ त्यो इलाम जिल्लाको मात्र होइन, यो प्रदेश नम्बर 1 कै थुप्रै चाहिँ पालिकाहरूमध्ये नगर सूर्योदय नगरपालिकाले गरेका केही नगरपालिका मध्ये को कार्यक्रमहरू हो यो। आज सूर्योदय नगरपालिकाको शिक्षाको क्षेत्रमा गरेका छन्, स्वास्थ्यको क्षेत्रमा गरेका छन्, कृषिको क्षेत्रमा गरेको छ होइन। त्यसै गरी अपाङ्गता भएका क्षेत्रमा गरेका छन् भने ज्येष्ठ नागरिक को क्षेत्रमा, त्यसै गरी विविध अरू जस्तै सामाजिक सुरक्षाको क्षेत्रमा यी थुप्रै कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। यो सूर्योदय नगरपालिकाले बनेका कानुनमा आधारित भएर यी कामहरू गरेको हुनाले हामीले जनताको अधिकारहरू सुनिश्चित गर्नका निम्ति कानुन बनायौँ। त्यही कानुन अनुरूप हामीले आज थुप्रै आयोजनाहरू सञ्चालन गरिरहेका छौँ। हजुर, अब दिगो विकासको अवधारणाका साथ तपाईँ नेतृत्वमा आएपछि होइन सूर्योदय नगरपालिकाले कामहरूलाई तीव्र गतिमा अगाडि बढाउँदै गर्दाखेरि मुख्य चाहिँ कुन विषयवस्तुलाई यहाँले चाहिँ प्राथमिकता दिएर यो 5 वर्षमा काम गर्नुभयो? त्यो मैले विशेष गरेर 4-5वटा क्षेत्र भनौँ। एउटा कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा। हजुर, यहाँनिर केही प्रश्नहरू पनि यहाँनिर हाम्रो फेसबुकमा प्राप्त भएका प्रश्नहरू रहेका छन्। ती प्रश्नहरूलाई म 1-2वटा प्रश्नलाई यहाँ उठान गर्न चाहन्छु। भानु पराजुलीले लेख्नु भएको छ, भावी योजनाहरू के छन्? नयाँ बोतलमा पुरानो रक्सी बेच्ने कि रक्सी बोतल सबै फेर्ने, फिकल बजारबाट 3 घरे जाने कृषि सडक कहिले पिच गर्ने, 5 वर्षसम्म किन पिच हुन सकेन बाटो, चुनावको तयारी कस्तो छ, पार्टी फुटेको अवस्थामा जनताले भोट दिएर जित्छु भन्ने आधार के छ? यस्तै यस्तै प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ भने? एकदम प्रश्न राम्रो छ, अलिक लामो भयो होइन। तर सूर्योदय नगरपालिकाले एउटा दिगो योजना बनाएको छ, त्यसै गरी आवधिक योजना बनाएका छन्। त्यही आवधिक योजना र एउटा चाहिँ दीर्घकालीन सोचका साथ नगरपालिका अगाडि बढेर त्यही अनुरूप हामीले आयोजनाहरू पनि र कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र मैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि र हाम्रो सरलाई के भन्न चाहन्छु भने सूर्योदय नगरपालिकाले आज 400 करोडभन्दा बढीका आयोजनाहरू सञ्चालन गरिरहेको छ। यो दिगो
विकासको निम्ति हो। हजुर र केही सडकहरू पनि निर्माण गरिरहेको छ। सूर्यदेव नगरपालिकामा मैले पटक पटक भन्ने गर्छु 545वटा भन्दा बढी सडकहरू थिए र त्यो 545 भन्दा बढी सडकहरू निर्माण गर्नका निम्ति र त्यसलाई पुरा गर्नका निम्ति हामीलाई 100 वर्ष लाग्थ्यो भने त्यसलाई हामीले 28 वर्षमा पुरा गर्ने गरी यो एमटिएमपी निर्माण गर्यौं। एमटिएमपी भनेको म्युनिसिपालिटी ट्रान्सपोर्टेसन मास्टर प्लान भनिन्छ। सूर्यदेव नगरपालिकाको यो सडक गुरु योजना हो। त्यो गुरु योजना अनुसार हामीले बजेटहरू निर्माण गर्छौं र बजेटहरू विनियोजन गर्छौं। त्यही विनियोजन गरेका र हामीले योजनाहरू जुन बजेटहरू चाहिँ विनियोजन गरिरहेका छौं त्यही अनुसारले हाम्रो चाहिँ सम्पूर्ण चाहिँ सडकहरू निर्माण हुँदै जान्छ र सूर्यदेव नगरपालिकाले 25 वर्षभित्रमा सम्पूर्ण सडकहरू निर्माण गरिसक्नेछ। र हामीले के चाहिँ गर्नुहुन्न भने यो आज चाहिँ जुन चाहिँ सडकहरू झनै 255वटा सडकहरू हामीले निर्माण गर्न लागेका छौं त्यो 255वटा सडकहरू निर्माण गर्नको निम्ति केही समय त पर्खिनुपर्छ। यदि आजभन्दा 25 वर्ष पहिला नै यस प्रकारका एमटिएमपीहरू सूर्यदेव नगरपालिकाका सडक गुरु सञ्जाल योजनाहरू निर्माण गरिदिएको थियो भने आज सम्पूर्ण हाम्रो चाहिँ सूर्यदेव नगरपालिकाभरि कालोपत्री सडकहरू हुने थिए। यी ढिलाइ भयो तर पनि हामीले यो अझै ढिलाइ गर्नु हुँदैन। सम्पूर्ण सडकहरू निर्माण गर्नुपर्छ र एउटा दिगो योजनाका साथ अगाडि बढ्नुपर्छ भनेर नै हामीले यो सडकहरूको एउटा एमटिएमपी निर्माण गरेर अगाडि बढेका छौं। त्यसैगरी अब हाम्रो भावी योजनाहरूमा घाँस बाँस कपासका कुराहरू छन्। हामीले सम्पूर्ण हाम्रा चाहिँ कर्मचारीहरूलाई टोलमा पठाएका छौं। यो गणकहरूलाई पठाएका छौं। गणकहरूले विभिन्न चाहिँ हाम्रो घर परिवारको विवरणहरू लिने काम गरिरहनु भएको छ। त्यसैगरी ती हाम्रा चाहिँ नगरवासीहरूको अवस्था कस्ता छन् त, कतिवटा चाहिँ वर्गमा विभाजन गर्ने, कुन वर्गका छन् र कस्तो आर्थिक अवस्था के छ र उहाँहरूलाई के आवश्यकता पर्छ, भोलि हामीले भविष्यमा दिन सक्ने कुराहरू के हुन् र कसरी उहाँहरूलाई सेवा सुविधा दिने, कस्ता प्रकारका सेवा सुविधाको आवश्यकता छ भन्ने कुरा चाहिँ अब हामीले वैज्ञानिक तरिकाले यसलाई अगाडि बढाउने गरी नगरपालिका लागेको छ। सूर्यदेव नगरपालिकाले एउटा नमुना नगरपालिका बनाउनु पर्छ भनेर नै हामी लागेका छौं। नमुना नगरपालिका बनाउनका निम्ति प्रशस्त हाम्रा चाहिँ आधारहरू पनि निर्माण हामीले गर्दैछौं। जस्तै अस्पतालका कुराहरू धमाधम निर्माण भइरहेका छन्। नेपालमै पहिलोपल्ट टी रिसर्च एन्ड प्रमोसन सेन्टर निर्माण भइरहेको छ हैन। हामीले अहिले भर्खरै 50 करोड चाहिँ बजेट शहरी विकासबाट प्राप्त गरेका छौं। त्यसमार्फत हामीले थप चाहिँ पर्यटन विकासका निम्ति कार्यक्रमहरू अगाडि बढाइसकेका छौं। छलफल भएर त्यसको निम्ति हामीले सिफारिस समेत पठाइसकेका छौं। त्यसैगरी नगरको इच्छा नारीलाई शिक्षा, नगरको इच्छा बुहारीलाई शिक्षा भन्ने कार्यक्रम पनि हाम्रो 20 देखि 25 वर्षीय कार्यक्रम यो समाज परिवर्तन गर्नका निम्ति, समाजको शिक्षामा सुधार गर्नका निम्ति र समाजका जुन चाहिँ सकारात्मक सोचको विकास गर्नका निम्ति यो हामीले अगाडि कार्यक्रम बनाएका छौं। त्यसैगरी यो बाल मैत्री जुन चाहिँ नगर स्थानीय सरकारको कार्यक्रम हामीले अगाडि बढाएका छौं। प्रत्येक वर्ष तपाईले यो वातावरणीय सम्बन्धी कार्यक्रमलाई अगाडि बढाउनका निम्ति जुन चाहिँ यो क्लाइमेट चेन्ज सम्बन्धीका कार्यक्रमहरू छ त्यसलाई मध्यनजर गर्दै हामीले वार्षिक रूपमा कम्तीको पनि 50,000 बोट बिरुवा रोप्ने काम गरिरहेका छौं। यी थुप्रै कार्यक्रमहरू रहेको छ र हामीले यो दिगो कृषिको निम्ति कृषिमा वैज्ञानिकरण गर्नका निम्ति, व्यवसायीकरण गर्नका निम्ति र आधुनिकीकरण गर्नका निम्ति पनि हामीले त्यस्ता प्रकारका थुप्रै चाहिँ कृषिका कार्यक्रमहरू अगाडि बढाइसकेका छौं। हाम्रो पशुपालनको क्षेत्रमा चाहिँ अझ विकास गर्नका निम्ति र यसलाई चाहिँ व्यवस्थित गर्नका निम्ति थुप्रै कार्यक्रमहरू रहेको छ। हामीले यही चैत वैशाखदेखि हामी के गर्दैछौँ भने चाहिँ सेक्सिमेन्ट समेत वितरण गरेको छ। यो हाम्रो क्यानाडा मार्फत
अहिले चाहिँ हामी इम्पोर्ट गर्नका निम्ति सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसकेका छन्। यस्ता थुप्रै कार्यक्रमहरू छन् र भविष्यमा पनि यो हामीले जुन चाहिँ अहिले प्रारम्भ गरेका कार्यक्रमहरू छ, आयोजनाहरू छ, त्यो पुरा गर्नका निम्ति पुरा गर्दै र थप 400 मात्र होइन, त्योभन्दा अझ धेरै बजेटहरू हामीले चाहिँ हाम्रो ऐन नियम कानुन बनाएर त्यो प्राप्त गर्नका निम्ति र प्राप्त गर्दै यो नगरपालिकालाई एउटा उन्नत र नमुना नगरपालिका बनाउन हामीले थुप्रै कार्यक्रम अगाडि बढिसकेको तपाईँ मार्फत सम्पूर्ण हाम्रो श्रोताहरूलाई पनि जानकारी दिन चाहन्छु। यो सम्भावना बोकेको ठाउँ हो। यो सूर्य नगरपालिका भनेको एउटा यस्तो चाहिँ सुन्दर प्राकृतिक सम्पदा भएको ठाउँ हो। यसलाई थुप्रै यो नगरपालिकाभित्र थुप्रै कामहरू गर्न सकिन्छ। सम्भावना भएको ठाउँ हो। तर चाहिँ के चाहिन्छ भन्दाखेरि ती सम्पूर्ण कामहरू गर्नका निम्ति हामीले प्राप्त गरेका अधिकारहरूलाई सुनिश्चित स्थापित गर्न चाहिँ हामीले सक्नुपर्छ। त्यसलाई संस्थागत गर्न सक्नुपर्छ। यदि त्यो गर्न सकेको खण्डमा यो सूर्य नगरपालिका साँच्चै नै एउटा देशको मात्र होइन विदेशको पनि नमुना नगरपालिका बन्न सक्छ। हजुर, त्यो दृढ विश्वास मसँग छ। हजुर, हाम्रो श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँ रेडियो फिकल 90.6 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ र हाम्रो फेसबुक पेज रेडियो फिकल 90.6 मेगाहर्जबाट फेसबुक लाइभमा तपाईँले लाइभ पनि हेर्न सक्नुहुने म जानकारी गराउन चाहन्छु। तपाईँलाई यो जानकारी गराउँदै म फेरि पनि प्रश्नतर्फ पनि अगाडि बढ्न चाहन्छु। मेरो साथ अब सूर्योदय नगरपालिकाले चाहिँ विभिन्न पत्र पत्रिकामा पनि देशैभरि एक हिसाबको चाहिँ राम्रो फिडब्याक कमाइरहेकै अवस्था थियो होइन, र तपाईँको नेतृत्वमा चाहिँ अब चाहिँ भएका बजेट र प्लस अरू व्यक्तिगत सम्बन्धका कारणबाट विभिन्न पहल कदमीका कारणबाट पनि अरू बजेटहरू आएर पनि काम भयो भनेर समाचारहरू आइरहेको अवस्थामा चाहिँ एक थरीले विगत केही समय अगाडिदेखि उठान गरे कि सूर्योदयमा व्यापक घाटा बजेट भयो जसले गर्दा दिगो रूपमा चाहिँ असर गर्छ भन्ने प्रश्नहरू पनि आइरहेका छन्। के भन्नुहुन्छ उहाँले? ती साथीहरूले बुझेर बोल्नुभयो या नबुझेर बोल्नुभयो, अध्ययन गरेर बोल्नुभयो, अन्तर्वस्तु के हो त्यसको भन्ने कुरा बुझेर बोल्नुहुन्छ या बुझेर बोल्नुहुन मलाई थाहा छैन। त्यतातिर म बढी केन्द्रित हुन चाहन्न। तर विशेष गरेर त व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँमा भएकै वस्तुलाई राम्रो व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँ कुलमान घिसिङ पनि बन्न सक्नुहुन्छ। जति बेला चाहिँ 14 घण्टा लोड सेडिङ भइरहेको विद्युतीकरणलाई एउटा कुलमान घिसिङले जिरोमा झारिदिनु भयो। व्यवस्थापन भनेको त्यस्तो हो। र त्यही कुरोको व्यवस्थापन गर्न अर्को व्यक्तिलाई दिँदाखेरि, अर्को व्यवस्थापकलाई दिँदाखेरि फेरि 16 घण्टासम्म तुरुन्त तत्कालै के भयो भन्दाखेरि लोडसेडिङ स्टार्ट भयो, सुरु हुन थाल्यो है। भनेपछि एउटा नेतृत्वले र एउटा व्यवस्थापकले कत्रो ठुलो चाहिँ भूमिका निर्वाह गर्दो रहेछ र कति असर गर्दो रहेछ भन्ने कुरा त तीबाट हामीले सिक्नुपर्छ। र बजेट घाटाको सवालमा कुनै पनि व्यक्तिले सूर्योदय नगरपालिकामा आएर मैले चाहिँ बजेट घाटा भनेको यस्तो हो कि पैसै नहुनु है, बजेटै नहुनु, त्यस्तो काहीँ पनि तपाईँले सुन्नुभएको छैन। बजेट घाटा भएको हुनाले यो कार्यक्रम छैन अथवा यो कार्यक्रम को चाहिँ पैसा दिन सकिँदैन, यो कार्यक्रम तपाईँले चाहिँ हामीलाई लगाउनु भयो भनेर निर्माण व्यवसायले त कहीँ बताएर त भनेको छैन। अथवा कुनै पनि कर्मचारीले चाहिँ तलब पनि नपाएको अवस्था त छैन। त्यसैगरी कुनै शिक्षकले तलब नपाएको अवस्था त छैन होइन। तर हामीसँग स्किल छ, क्षमता छ। त्यो क्षमता चाहिँ हामीले प्रदर्शन गरेका हौँ। हामीसँग 10 करोड बजेट भइदियो भने हामी के गर्न सक्छौँ भन्दाखेरि यदि क्षमता कसै व्यक्तिसँग छ भने 10 करोडले अरबको काम गर्न सक्छ। त्यो क्षमता चाहिँ फेरि हामीसँग भएको हुनाले हामीले त्यो प्रदर्शन चाहिँ गरेका हौँ। हजुर, अब नि जस्तै सूर्योदय नगरपालिकामा चाहिँ तपाईँ आउनुभन्दा अगाडि धेरै कुराहरूको चाहिँ अभाव जस्तो थियो होइन। जस्तै भौतिक संरचनाको सन्दर्भमा कुराकानी गर्दाखेरि प्रायः सबै वडा कार्यालय भवनहरू नभइरहेको अवस्था, त्यसै गरी नगरमै पनि चाहिँ पर्याप्त रूपमा विभिन्न शाखाहरूलाई चाहिँ नभइरहेको अवस्थामा अहिले एक हिसाबले पुरा हुने क्रममा रहेको छ। भौतिक संरचना जुन निर्माणको क्रममा कतिको उपलब्धि भयो? अहिले तपाईँले देख्नुहुन्छ प्रत्येक वडामा हामीले आधारभूत स्वास्थ्य केन्द्र निर्माण गरिसकेका छौँ। प्रत्येक वडामा आफ्नै वडा भवनको कार्यालय निर्माण गरिसकेका छौँ। वडा नम्बर 10 देखि भयो। वडा नम्बर 10 मा केही समस्या, प्राविधिक समस्या भएको हुनाले तर बजेट
चाहिँ विनियोजन भइसकेको छ। तपाईँलाई थाहा छ कि छैन, यी तल बिर्तामोडमा हेर्नुहोस्, कुनै कुनै वडामा 3टा वडाका कार्यालय एउटै भवनमा रहेको अझै पनि छ। उदाहरण ती देख्नु टाढो जानै पर्दैन। तर हामी नयाँ नगरपालिका हुँदा हुँदै पनि हामीले सम्पूर्ण हाम्रो चाहिँ वडा कार्यालय निर्माण गरिसक्यौँ, सम्पूर्ण स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण गरिसक्यौँ। त्यसै गरी तपाईँ त्यहाँ अहिले चाहिँ भव्य चाहिँ भवन कार्यालय सूर्य नगरपालिकाको केन्द्रीय कार्यालय देख्नुहुन्छ। अझ त्यसलाई हामीले व्यवस्थित गर्दैछौँ। त्यति मात्र होइन, हामी सूर्य नगरपालिका आज चाहिँ प्रदेश नम्बर 1 कै पहिलो प्रविधि मैत्री नगरपालिका पनि बन्दैछ होइन। सुरुमै मैले के गरेँ भन्दाखेरि चाहिँ कोरियन चाहिँ जापानिज एम्बेसीसँग समन्वय गरेर हामीले चाहिँ यो प्रविधि एउटा चाहिँ आइटी प्रोफेसनल दियौँ। उहाँ लामै समय बस्नुभयो, कोभिड-19 कारणले फिर्नुभयो। उहाँसँग हामीले धेरै समन्वय गरेर हाम्रा नगरपालिकालाई कसरी प्रविधि मैत्री चाहिँ नगरपालिका बनाउन सकिन्छ भनेर हामीले व्यापक छलफल गरेर हामीले अब हाम्रो चाहिँ सूर्य नगरपालिकालाई प्रविधि मैत्री नगरपालिका बन्दैछ भनेर मैले पटक पटक भनेको छु होइन। त्यस्ता भौतिक पूर्वाधारका थुप्रै कामहरू भएका, भौतिक पूर्वाधारका मात्रै होइन सफ्टवेयर कामहरू पनि भएको छन्। जस्तै सूर्य नगरपालिकाले जुन चाहिँ स्थानीय पाठ्यक्रम बनाए, त्यो पाठ्यक्रम भनेको नेपालको 2-3वटा पालिका जसले पाठ्यक्रम बनाएको थियो, तीमध्ये एउटा नगरपालिका सूर्य नगरपालिका पनि हो। अहिले हामी पाठ्यपुस्तक निर्माण गर्यौँ, त्यो पाठ्यपुस्तक निर्माण सम्भवतः यो सूर्य नगरपालिका चाहिँ प्रदेश नम्बर 1 कै पहिलो हो स्थानीय पाठ्यपुस्तक निर्माण गर्ने। त्यसै गरी हामीले चाहिँ अन्य जस्तै विज्ञान प्रदर्शनीहरू, नेपालकै पहिलो चाहिँ म्याथ प्रदर्शनी गर्थ्यौँ होइन, त्यो पनि नेपालकै पहिलो हो। त्यस्ता सफ्टवेयरका कामहरू पनि थुप्रै गरेका छौँ, जुन चाहिँ एउटा नमुना नगरपालिकाले गर्न सक्छ र नमुना नगरपालिका उन्मुख हुनको निम्ति यो पनि आधारहरू हुन् भनेर भन्नको निम्ति मैले तपाईँले यी कुराहरू उदाहरणहरू दिएका हुँ। त्यस्ता थुप्रै कामहरू छन् जुन चाहिँ अहिले हामीले चाहिँ 1-2 घन्टामा भनेर सम्भव पनि छैन। हामीले पुरै हाम्रो चाहिँ किताब पल्टाएर र हाम्रा चाहिँ कार्यालय खोलेर र कम्प्युटरै हेरेर मात्रै ती भन्न सकिन्छ, ती सबै कुराहरू स्मरण गर्न सकिन्न, त्यति धेरै हामीले कामहरू गरेका छौँ। हजुर, यो शिक्षा क्षेत्रमा नि अब म पनि धेरैवटा स्कुलहरूमा तपाईँ लगायत तपाईँको टिमको अनुगमनको क्रममा पनि गएँ होइन। अब त्यहाँनिर चाहिँ म्याथका कपीहरू वितरण गर्नेदेखि लिएर तपाईँ चाहिँ नेतृत्वमा आउनुभन्दा अगाडि सूर्योदय नगरपालिकाका सामुदायिक विद्यालयहरूको अवस्था अत्यन्तै दयनीय जस्तो पनि थियो होइन। कतिपय विद्यालय चाहिँ अब मर्ज हुने, अर्को विद्यालयसँग मर्ज हुनुपर्ने अवस्था जस्तो पनि थियो र पछिल्लो समय पुनः सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बढ्दै शैक्षिक स्तर पनि उक्सिँदै गइरहेको जस्तो पाएको छ। यो यसमा शिक्षामा कसरी यहाँहरूले काम गर्नुभयो? शिक्षामा पनि हामी त्यस्तो धेरै सन्तुष्टि त छैनौँ, तर एउटा दिगो रूपमा यसलाई चाहिँ एउटा गुणस्तरीय शिक्षाको निम्ति हामीले कार्यक्रममा चाहिँ सुरुवात गरेका छौँ है। र अहिले यो कोभिड-19 कारणले पनि हामीले जुन प्रकारले हाम्रो सोच थियो 5 वर्षमा जुन ठाउँमा जुन उपलब्धि र जुन प्रतिफल प्राप्त गर्नुपर्ने थियो प्राप्त गर्न सकिएन। किनभने झनै 2 वर्ष 2.5 वर्ष कोभिड-19 कारणले गर्दाखेरि विद्यार्थीहरू स्कुलमा चाहिँ भौतिक रूपमा उपस्थित भएर चाहिँ धेरै शिक्षा लिन सकेनन्। तर हाम्रो सोच त धेरै थियो, यो 5 वर्षमा हामीले धेरै सुधार गर्नुपर्छ भनेर लागेका थियौँ। तपाईँ यी हाजिरीदेखि लिएर 12 महिना बारे कार्यक्रम, त्यसै गरी अहिले खेलकुदको क्षेत्रमा हामीले बास्केटबलको प्रारम्भ गऱ्यौँ, बास्केटबलको कोडहरू निर्माण गर्थ्यौँ होइन। त्यसै गरी हामीले यो इङ्ग्लिसलाई चाहिँ निकै अप्ठ्यारो विषयको रूपमा विद्यार्थीहरूले सामुदायिक विद्यालयमा चाहिँ लिन्थे भने अहिले अङ्ग्रेजी एकदमै सरल एउटा भाषाको रूपमा एउटा सरल चाहिँ के भन्दाखेरि विषयको रूपमा विद्यार्थी लिइरहेको अवस्था छ। अहिले म्याथ अलिकति उनीहरूलाई गाह्रो भइरहेको अवस्थामा हामीले गणितसँग खेल्नु, गणितीय धारणा बसौँ भन्ने एउटा चाहिँ नारा बोकेर हामीले गयौँ। हामी प्रत्येक विद्यालयको विद्यार्थीहरूका माझमा पुगेर हामीले नै अब उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ, इन्सपायर गर्नुपर्छ र यो चाहिँ के भन्दाखेरि पर्फेक्ट प्र्याक्टिस गराउनुपर्छ म्याथमा भनेर हामी
नगरपालिका लाग्यो। म स्वयं विभिन्न विद्यालयमा गएर पुस्तकहरू अभ्यास पुस्तिकाहरू बाँड्ने वितरण गर्ने कामहरू गरेँ। त्यसले गर्दा पनि अब म्याथप्रतिको पनि उनीको चासो रहेको छ र मलाई आशा छ म्याथमा पनि अब विद्यार्थीले राम्रै गर्नेछन् र यो भविष्यमा यो म्याथलाई पनि सहज एउटा सरल विषयको रूपमा विद्यार्थीले लिनेछ त्यो आशा मैले लिएको छु र यदि भयो भने चाहिँ ती विद्यार्थीहरू साँच्चै नै एउटा व्यवसायिक बन्न सक्छन्, प्राविधिक बन्न सक्छन्। अहिले प्राविधिक र व्यवसायका कुरा गर्छन् तर गणितमा कमजोर छन् हैन। त्यो नीति छ, त्यो नीति चाहिँ गलत नीति हो। त्यही भएको हुनाले पनि एउटा विद्यार्थीहरूलाई र हामीले उत्पादन गरेका कुनै पनि विद्यालयबाट उत्पादन गरेका विद्यार्थीहरू, सुदूर नगरपालिकामा उत्पादन भएका विद्यार्थीहरू व्यावसायिक बनाउनुपर्छ, प्राविधिक बन्नुपर्छ हैन। तिनीहरू सिपमूलक हुनुपर्छ, रोजगारमूलक हुनुपर्छ भन्ने सोचका साथ नगरपालिका अगाडि बढेको छ। शिक्षामा पनि त्यही प्रकारका कार्यक्रमहरू लिएर शिक्षाको विकास पनि त्यसरी गरिरहेको छ। हजुर, एउटा प्रश्न म लिन चाहन्छु। यहाँ भूषण गौतमले लेख्नु भएको छ, सूर्योदय नगरपालिकामा यहाँको लिडरसिपमा धेरै काम भएका छन्, त्यसको म मुक्त कण्ठले प्रशंसा गर्छु, तर राजनीतिक रूपमा यहाँले मेयर हुँदा नेकपा एमालेको रूपमा तत्कालीन अवस्थामा मेयर पदमा जित्नु भएको थियो। अबको चुनावमा फरक दलबाट राजनीतिक प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ। यो अवस्थामा ती पहिला भोट दिएका जनता र अहिले एमालेमै रहेका जनतालाई, जसले अघिल्लो चुनावमा यहाँलाई भोट दिएका थिए, कसरी कलम चिन्हमा भोट हाल्नका लागि आह्वान गर्नुहुन्छ? हुन त काम गर्ने व्यक्तिका लागि चिन्ह ठुलो कुरा होइन, तर पनि जनतामा अझै दल र चिन्हप्रतिको अगाध आस्था र विश्वास छ। यस कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ भनेर लेख्नु भएको छ, के भन्नुहुन्छ? भूषण गौतम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनता चाहिँ कसैको दास हुँदैन, जनता कसैको नोकर पनि हुँदैन। जनता स्वतन्त्र हुन्छ। जनताले चाहिँ कुनै पनि पार्टी छान्ने उसको सार्वभौम अधिकार हुन्छ। त्यो अधिकारभित्र रहेर यदि मेरो चाहिँ म भोलि अन्य पार्टीमा लागेर पनि कुनै पनि फरक मत लिएर जाँदा, फरक चुनाव चिन्ह लिएर जाँदा पनि मेरो जुन चाहिँ भिजन, मैले लिने लक्ष्य, नगरपालिकालाई बनाउने सोच, दीर्घकालीन सोच आदि इत्यादि सही भयो भने अब जनताको चेतना चाहिँ विकास भइसकेको छ। जनताको चेतना विकास भइसकेको हुनाले जसको चाहिँ साँच्चै नै भिजन राम्रो छ, जसको चाहिँ पार्टीको एउटा चाहिँ के हुन्छ सिद्धान्त नीति सही छ, अब त्यतैतिर लाग्नेछ, गलत नेतृत्वको पछि लाग्दैन भन्ने पूर्ण विश्वास मैले लिएको छु। र अब लगभग समाजको सोच पनि त्यस्तै छ। त्यही भएको हुनाले यसमा चाहिँ म एकदम कन्फिडेन्ट छु। यो सूर्योदय नगरपालिकाका सम्पूर्ण जनताहरू सचेत हुनुहुन्छ र वास्तवमा सूर्योदय नगरपालिकाका जनताहरू शिक्षित पनि हुनुहुन्छ। त्यही भएको हुनाले अब उहाँहरूले हेरी छानी व्यक्ति उसको सोच, विचार, सिद्धान्त, निष्ठा, उहाँले गरेका त्यो के अरे चाहिँ उम्मेदवारहरू गरेका विगतका कामहरू आदि इत्यादिले मूल्याङ्कन गर्दै भोट हाल्नेमा म विश्वस्त छु। हजुर, अर्को नि अब जस्तै चियाको सन्दर्भमा सूर्योदय नगरपालिकाले चियाको सन्दर्भमा पनि धेरै कदम चाल्यो र जुन दिनदेखि कदम चाल्यो त्यस दिनदेखि विवादित जस्तो पनि भइरहेको अवस्था थियो। त्यसमा दुईटा प्रश्न पनि आएका छन्, यही प्रश्नलाई म उठाउन चाहन्छु। हाल हामी किसानको प्रमुख बाली चिया खेतीमा वर्तमान अवस्थामा साह्रै बिग्रेको छ। यति ठुलो समस्या आएको छ कि किन राम्रो दाम पाउन सकिरहेको छैन? दामको कुनै कुरा त परकै भयो, बिक्री गर्न पनि धेरै मुस्किल भइरहेको छ। यो समयमा चिया किसानको हो। यो समस्याको समाधानका लागि हाम्रो मेयर साहबको अघिल्लो कदम के छ त भनेर भवानी घिमिरेले प्रश्न गर्नुभएको छ। यो सँगसँगै अर्को पनि चियाकै सन्दर्भमा चाहिँ हाल हामी किसानको सन्दर्भमा अर्को प्रश्न चाहिँ रहेको छ। यो चाहिँ राज राईले पठाउनु भएको छ। सुनापाभरि भएका जति पनि चिया कम्पनीहरू छन्, सबै चिया कम्पनीहरू चाहिँ स्थानीय सरकारले जिम्मा लिएर स्थानीय सरकारले सञ्चालन गर्नुपर्छ। साथै केन्द्रीय सरकारले नेपालको चियालाई विदेशको बजारमा ब्रान्डेड गरी बेच्नुपर्छ भन्ने कुरा उठान गर्नुभएको छ। दुवैजनालाई के भन्नुहुन्छ र चियाको सन्दर्भमा नगरले चालिरहेको कदमहरूको सन्दर्भमा? चियाको विषय निकै जटिल छ। हामीले प्रारम्भ गर्यौं सुरुमै यो चियाको न्यूनतम समर्थन मूल्य
धेरै किसानहरूले के बुझिदिनु भयो भन्दाखेरि अब 40 रुपियाँभन्दा माथि चियाका मूल्य नहुने रहेछ भनेर पनि बुझिदिनु भयो। तर हामीले न्यूनतम चियाको समर्थन मूल्य भनेका छौँ। न्यूनतम सबैभन्दा कम 40% मुना भएका चियाको मूल्य चाहिँ के छन् भन्दाखेरि 40 रुपियाँ भनेर हामीले कार्यविधि बनाएका थियौँ। त्यो कार्यविधि हाम्रो चाहिँ वेब पेजमा पनि छ, वेबसाइटमा पनि छ, स्पष्ट त्यसमा लेखिएको छ हैन। र हामीले किन यो चियाका न्यूनतम समर्थन मूल्य राख्यो भन्दाखेरि हेर्नुहोस् है, उद्योगपतिहरू विभिन्न प्रकारको उद्योगपति हुन्छ, स्थानीय उद्योगपति पनि हुन्छ, विदेशी उद्योगपति पनि हुन्छ, राष्ट्रिय उद्योगपति पनि हुन्छ। केही उद्योगपतिहरू के गर्न चाहन्छन् भन्दाखेरि सिन्डिकेट लागू गर्न चाहन्छन् चियामा है। र मैले मेरै अनुभव के छ भन्दाखेरि यो जुन चाहिँ स्प्रिङ सुरुको चिया चाहिँ चियालाई चाहिँ दाम एकैचोटि 90, 80, 100 रुपियाँसम्म दिने, त्यसको दाम चाहिँ त्यसको मूल्य चाहिँ अधिकतम 7 दिन अथवा 8 दिन अथवा 9 दिन राखिदिने। त्यसपछि फेरि जुन चाहिँ बर्सात सुरु हुन्छ अथवा सबैभन्दा बढी उत्पादन हुन्छ चिया, त्यो उत्पादन सबैभन्दा बढी उत्पादन भएको समयको चियाको मूल्य चाहिँ तपाईँको कति राखिदिने भन्दाखेरि 15 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ राखिदिने। फेरि अन्तिम एटमको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ अन्तिमको चियाको जुन चाहिँ दसैँ तिहार को समयतिर टिपिने चियाका मूल्य चाहिँ फेरि 60, 70, 80, 90 रुपियाँ राखिदिने। तपाईँ सबैभन्दा बढी चिया चाहिँ कहिले उत्पादन गर्नुहुन्छ भन्दाखेरि बर्सातको समयमा। त्यति बेला झन् 90% भन्दा बढी चियाहरू त्यति बेला उत्पादन हुन्छ। त्यति बेला चियाको दाम चाहिँ कति दिन्छ? 10 रुपियाँ र 15 रुपियाँ। त्यही भएको हुनाले हामीले एभरेजमा सम्पूर्ण, किनभने किसान त धेरै घाटामा गइरहेको हुन्छ नि त, कम्तीको पनि 40 रुपियाँ दिने व्यवस्था गर्नुपर्छ। किनभने किसानको लागत त 37 रुपियाँ भन्दा बढी लागेको छ 1 किलो चिया उत्पादन गर्न। हामीले त्यसरी त्यसको लागत निर्धारण गऱ्यौँ, न्यूनतम समर्थन मूल्य निर्धारण गऱ्यौँ। अर्को हामी के चाहन्थ्यौँ भन्दाखेरि उद्योग ठुला उद्योगपतिहरूको देश पनि हुँदैन हैन, आफ्नो बस्ने ठाउँ पनि हुँदैन। जहाँ चाहिँ आफूले लगानी गरिसकेपछि नाफा हुन्छ त्यही ठाउँमा जाने हो कि। अमेरिकामा नाफा हुन्छ भने अमेरिकै पुग्छन्, भारतमा नाफा हुन्छ भने भारतमै पुग्छन्। जति बेला फिक्कलमा चाहिँ अत्याधिक मात्रामा के उत्पादन हुन्थ्यो भन्दाखेरि अलैँची उत्पादन हुन्थ्यो। थुप्रै व्यापारीहरू देख्नुहुन्थ्यो नि त। त्यो व्यापारीहरू अहिले कहाँ गए भने कोही सिलगढी गए, कोही कलकत्ता गए, कता गए। अहिले छैन हैन। त्यस्तै हो, व्यापारीहरूको चाहिँ ठाउँ पनि हुँदैन, देश पनि हुँदैन। तर किसान त यहीँ बस्नुपर्ने हो नि त। र किसानले पनि आफूलाई सुधार्नुपर्ने कुरा के हो भन्दाखेरि यदि किसान मतलब एउटा उद्योगपतिहरूले चाहिँ के गर्छन् भन्दाखेरि जहिलेसम्म चिया बिक्री हुन्छन् किसानबाट चाहिँ र मेटेरियल्स पाइसके पछाडि जहिलेसम्म बिक्री हुन्छ तहिलेसम्म त्यो फ्याक्ट्री खोलिन्छ कि। त जहिले चिया बिक्री हुन छोड्छ, जहिलेदेखि चिया बिक्री हुन छोड्छ तब उसको फ्याक्ट्री बन्द हुन्छ। र विशेष गरेर ठुला उद्योगपतिहरूको के हुन्छ भन्दाखेरि सम्पूर्ण पैसा पनि आफ्नो हुँदैन। हेर्नुहोस्, ब्याङ्कले पनि उसलाई मात्रै पत्याउँछ नि त, उसको त केही पनि जाँदैन। भोलि अप्ठ्यारो पर्दाखेरि किसान अप्ठ्यारो पर्ने हो। त्यो चिया किसान अप्ठ्यारो पर्दैन, चिया बिक्री भएर आउने। उसले के भनिन्छ भने मेरो चिया बिक्री हुनु छोड्यो, अब हामी चिया लिँदैनौँ भनिसकेपछि मार्न पनि अप्ठ्यारो पनि किसान हुन्छ। त्यही भएको हुनाले सूर्यदेव नगरपालिकामा अर्ग्यानिक टी बनाउनुपर्छ। अर्ग्यानिक टी मात्र अहिले बनाउन सकिएन भने गुणस्तरीय चिया उत्पादन गर्नुपर्छ। त्यसको लागि किसान आफै सचेत हुनुपर्छ। यदि सूर्यदेव नगरपालिकामा उत्पादन भएका चिया चाहिँ विश्व बजारमा अथवा भारतमा चाहिँ सबभन्दा खराब छ भन्ने सन्देश गयो भने, त्यो प्रकारको मेसेज गयो भने भोलि बिग्रिन नेपालको चिया अथवा सूर्यदेव नगरपालिकाको चिया 50 लाख केजी भन्दा बढी रेडिमेड चिया बिक्री नहुन सक्छ। त्यति बेला ठुलो घाटा व्यापारीलाई होइन किसानलाई पर्छ। त्यही भएको हुनाले 5 पात 1 सुइरो होइन, हामी आफै बानी बसौँ कि 2 पात 1 सुइरो, 3 पात 1 सुइरो अथवा मिनिमम पनि 40% मुना चाहिँ बनाऊ है भन्ने सन्देश त्यो किसानहरूको लागि हामीले दिएको हौँ। यसरी हामीले न्यूनतम समर्थन मूल्य निर्धारण गरिसकेपछि पहिलो वर्ष र दोस्रो वर्ष केही महिनाहरू राम्ररी माने, सबै उद्योगहरूले मान्नुभयो। त्यही तरिकाको मूल्यहरू पनि भए।
तेस्रो वर्षपछि के भयो भन्दाखेरि कोभिड-19 कारणले गर्दा फेरि अप्ठ्यारा समस्याहरू आए र त्यो समस्याहरूसँग खेल्दै ती कोभिड-19 को कारण देखाउँदै किसानहरूलाई उद्योगपतिहरूले चियाका सही मूल्य पनि दिएनन्। अहिले त हामी अब अन्तिममा छौँ। यति बेला त हामीले धेरै ध्यान पनि दिएका छैनौँ, किनभने यो चाहिँ हामी चाहिँ अहिले यो चाहिँ आचार संहिता लागेको अवस्थामा पनि छ। यी सबै कामहरू हाम्रो निर्देशन गर्न पनि अहिले बन्देज गरिएको छ होइन। हामीले त के भनेका छौँ भन्दाखेरि अहिले यो चिया तथा विकास बोर्डको आवश्यकता छ कि छैन प्रश्न चिन्ह गरिरहेको छु। चिया तथा विकास बोर्ड छ भने चिया तथा विकास बोर्डले आएर किसानको हितको निम्ति के गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, सम्पूर्ण कुराहरू अगाडि बढाउनुपर्छ। यदि चिया तथा विकास बोर्डले यो काम गर्न सक्दैन भने यो चिया तथा विकास बोर्ड खारेज गर्नुपर्छ भन्नेसम्मको कुरा मैले गरिरहेको छु अहिले। र चिया चाहिँ हामीले चाहिँ चिया सहकारी मार्फत चियाका उद्योगहरू चलाउनुपर्छ भनेर हामीले 50 लाख त दोस्रो वर्षमै विनियोजन गरेका थियौँ ब्याज अनुदानका। 2टा फ्याक्ट्रीहरू खोलिए पनि सहकारी मार्फत, एउटा फ्याक्ट्री अहिले चलिरहेको अवस्थामा पनि छ होइन। हामी त के चाहन्छौँ भन्दाखेरि यो राम्रो चिया उत्पादन होस्, राम्रो चिया उत्पादन भइसके पछाडि किसानले सही मूल्य पाओस् र उद्योगीहरूले उत्पादन गरेका चिया चाहिँ त्यसको ग्यारेन्टी चाहिँ नेपाल सरकारले लिइदियोस्। हामी त भनिरहेकै छौँ नि। र अनुदानको कुरा गर्दाखेरि किसानका जुन चाहिँ चियाहरू छ, चियाहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि राम्रो टिपाइको आधारमा उहाँहरूलाई विशेष प्रकारको अनुदानको व्यवस्था गर्नु पर्यो भनेर त हामी लेखेरै पठाएका छौँ नि। र आगामी दिनहरूमा यसको बारेमा अझ थप जोसुकैले पनि भूमिका खेल्नुपर्छ, हामीले पनि खेल्नुपर्छ। र चियाका विषयमा केही कुराहरू पनि गलत कुराहरू पनि बाहिर भ्रममा लिएको छ। हेर्नुहोस्, नगर प्रमुखले चाहिँ अनुदान लियो अरे फ्याक्ट्रीहरूबाट भनेर पनि कुराहरू आएका छन्। म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण किसान दाजुभाइलाई, मैले कुनै पनि उद्योगपतिको 1 गिलास चिया पनि खाएको छैन है। म कुनै फ्याक्ट्री गएर चिया माग्दै चिया खाउँ भन्दै गएको पनि छैन। र इभन मैले कुनै पनि इलेक्सन लड्दाखेरि र कुनै पनि इलेक्सनमा मैले 10 रुपियाँ चन्दा कुनै उद्योगपतिसँग मागेको पनि छैन। र म सम्पूर्ण जसले गलत कुरा, गलत सन्देश किसानहरूलाई चाहिँ कहाँ पुर्याउनु भयो, यस्ता प्रकारका भ्रम तपाईँले नफाइने चाहिँ अगाडि नबढाइनु होला, यस्तो प्रकारका भ्रम नछरिदिनु होला। म विनम्र अनुरोध तपाईँको यो रेडियो मार्फत गर्न चाहन्छु। म किसानको हितको निम्ति म मेयर भइरहनु पर्दैन। आज मेरो सीमित घेरा छ मेयर हुँदाखेरि। यदि मैले किसानको पक्षमा भोलि लड्नु पर्दाखेरि म निकै ठुलो सोचका साथ र यस किसानको चियाको कसरी विकास गर्न सकिन्छ र अहिले भइरहेका जुन चाहिँ गलत प्रविधिहरूलाई कसरी छेडेर लानुपर्छ, एउटा आदिभेरी ल्याउने काम म गर्न सक्छु यदि आवश्यकता परेको खण्डमा। त्यो सन्देश पनि तपाईँको रेडियो मार्फत गर्न चाहन्छु। यदि सम्पूर्ण व्यक्तिको चाहिँ कुनै पनि कुरामा आँच आउने कसैले गर्नु हुँदैन। र यो जुन चाहिँ भ्रष्टाचारका कुरा, अनुदानका कुरा र यो मान्छेले यति पैसा खाएर यसो गरियो मेयरले भन्ने कुरा चाहिँ फेरि पनि म दोहोऱ्याइ भन्छु। यस्ता प्रकारका भ्रमहरू किसान कहाँ नलानको निम्ति पनि म यही तपाईँको चाहिँ एफएम मार्फत अनुरोध गर्न चाहन्छु। हजुर, मान्छेहरूले बजारमा नि अहिले अब चुनावको मुखमा पनि आइरहेको अवस्था रहेको छ होइन। अब व्यक्तिगत रूपमा चाहिँ त्यस्तो कुराहरू नगरे पनि नगरपालिकामा मेयर साहबले चाहिँ अब भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गरे पनि भित्रभित्र त्यो छैन भन्ने आरोप पनि लाउँछन्। के भन्नुहुन्छ उहाँले? आउनु पर्यो। हजुर, म कहाँ तपाईँले यसरी यो भ्रष्टाचार भन्नु पर्यो। हजुर, प्रमाणसहित आउनुहोस्, म जिन्दगीभर पोलिटिक्स गर्दिनँ, छोड्छु है। म छोडेर म बाहिर बसेर के त भन्दाखेरि अनि थप के काम गर्नुपर्ने म व्यक्तिगत काम गर्दै बस्छु। तर मैले कुनै भ्रष्टाचार गरेको छु
भनेर कसै प्रमाण सत्ता आउँछ भने उहाँको अगाडि म सधन्यवाद, हजुर उहाँलाई मैले चाहिँ के त्यो निवेदन भन्छ के भन्छ हजुर चाहिँ स्टेटमेन्ट के दिनुपर्ने, अँ, ल तपाईँ बहादुरी हुनुहुँदो रहेछ, हजुर मैले गरेको भ्रष्टाचार पत्ता लगाउनु भएको छ, हजुर तपाईँ कहाँ नि मेरो बिन्ती पत्र बुझाउँदै म आजैदेखि यो राजनीतिबाट सन्यास लिन्छु भनेर उहाँलाई ससम्मान र आदरणीय मानेर म त्यही दिनदेखि के दिन्छु भन्दाखेरि राजनीतिबाट बिदा पनि लिन्छु। हजुर मसँग कुराकानी गर्ने विषयवस्तु त धेरै छन् होइन, तर अब आज हाम्रो समय पनि अलिक कम छ। जस्तै सूर्योदय नगरपालिकाले अब चाहिँ विगतमा जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि विगतका वडाका सबै चाहिँ सडकहरू एक हिसाबले चाहिँ हिलोको अवस्था रहेको थियो। वर्षायाममा त 2 पाङ्ग्रे 3 पाङ्ग्रे सवारीको त चलाउनु पर्ने सपना जस्तो अवस्था थियो, त्यो क्रमशः पुरा हुँदै गइरहेको अवस्था रहेको छ। यसै गरी कृषि क्षेत्रमा पनि क्रमशः कामहरू धेरै हुँदै गइरहेको अवस्था रहेको छ। छोरी बुहारी शिक्षाको कुरा भयो र हरेक वार्डमा चाहिँ जुन चाहिँ उपस्वास्थ्य चौकीको स्थापना लगायतले जनताहरूले एक हिसाबको राहत महसुस पनि गरिरहेको अवस्था रहेको छ। यद्यपि यो पर्याप्त छैन। यो सन्दर्भमा नगरपालिकामा आगामी दिनहरूमा पनि यसलाई चाहिँ तदारुकतासाथ काम हुन जरुरी जस्तो पनि देखिन्छ। यी क्षेत्रमा भएका कामहरू अझै पनि पर्याप्त त छैनन्, तर काम हुँदैछ। कतिको सन्तुष्ट हुनुहुन्छ यी कामहरूमा र यसले चाहिँ दिगो विकासको आधारहरू तय कसरी गर्ला? यो चाहिँ नगरपालिकाको विकास मोडल हो होइन, भौतिक क्षेत्रमा यसलाई अझ हामी व्यवस्थित परिमार्जन गर्दै चाहिँ अगाडि बढाउँछौँ र जनतालाई जे गर्दाखेरि उहाँलाई राहत हुन्छ अथवा किसानहरूलाई जे गर्दा राहत हुन्छ, अझै जुन प्रकारको कार्यक्रमहरू भौतिक पूर्वाधारहरूको कार्यक्रमहरूलाई अगाडि बढाउँदा उचित हुन्छ त्यही प्रकारले अगाडि नगरपालिका बढ्छ।